सस्तो सेयरको प्रयोग गरेर अब हामी सबैजनाले सेयर बजारबाट मनग्गे आम्दानी गर्न सकिनेछ। यो सुन्दा धेरैजना साथीहरूलाई विश्वास नलाग्न पनि सक्छ, अचम्म लाग्न पनि सक्छ। तर यथार्थ के हो भने हामीले सस्तो सेयरको प्रयोगबाट सेयर बजारको यात्रालाई अझै राम्रो र नाफामुखी बनाउन सकिनेछ। सस्तो सेयरको माध्यमबाट हामीले सर्ट टर्ममा ट्रेड गर्नको लागि अथवा छोटो समयमा नाफा कमाउनको लागि कुन कुन कम्पनीहरू हुन सक्छन् भन्ने कुराको जानकारी दिनुका साथै सर्ट टर्मको लागि उत्कृष्ट कम्पनीहरू रोज्नमा पनि सहयोग पुर्याउने गर्दछ। भने यदि तपाईँ मिड टर्म अथवा लङ टर्मको लागि कम्पनी खोजिरहनु भएको छ भने तपाईँहरूले सस्तो सेयरको माध्यमबाट छोटो समयमै धेरै समय खर्च नगरिकन उत्कृष्ट कम्पनी चाहिँ छनौट गर्न सक्नुहुनेछ। यसरी छोटो समयमै राम्रो कम्पनीहरू सर्ट टर्मको लागि उत्कृष्ट कम्पनीहरू छनौट गर्न सकिने भएको हुनाले एकातर्फ हाम्रो समय पनि बचत हुने भयो अनि अर्कोतर्फ आफूले लगानी गरेको कम्पनीको वित्तीय अवस्था, त्यसैगरी विभिन्न टेक्निकल इन्डिकेटर तथा अटो चार्टहरू भएको हुनाले अनि प्रत्येक कम्पनीको वा आफूले चाहेको कम्पनीको सेयरलाई कुन मूल्यमा इन्ट्री गर्दा आफ्नो लगानी सुरक्षित रहन सक्छ भन्ने कुराको जानकारी चाहिँ हामीले यसैबाट प्राप्त गर्न सकिने भएको हुनाले टेक्निकल एनालाइसिस धेरै नजान्नु भएका साथीहरूको लागि पनि यो प्रभावकारी तथा उपयोगी रहन सक्छ। आजको यो भिडियोमा म हजुरहरूलाई यही सस्तो सेयरभित्र रहेका केही फिचरहरूको बारेमा जानकारी गराउन जाँदैछु। त्यसभित्र रहेका केही महत्त्वपूर्ण कुराहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर पनि म आफूले देखाउनेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू सेयर बजारबाटै केही गर्छु, सेयर बजारबाट मैले राम्रो आम्दानी गर्छु, बजारबाटै मैले केही गर्ने हो भन्ने सोच राखेर आउनु भएको छ भने आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। त्यसको लागि हामी सबैभन्दा पहिले नेप्से अल्फाको वेबसाइटमा जानुपर्ने हुन्छ। नेप्से अल्फाको वेबसाइटमा गइसकेपछि हजुरहरूले यस्तो किसिमको देख्न सक्नुहुन्छ, जहाँ होम, मिडिया, ट्रेडिङ सिग्नल अनि अल्फा स्क्रिन, इन्भेस्टमेन्ट क्यालेन्डर, अल्फा चार्ट गर्दै तपाईँहरूले अन्तिममा हेर्नुभयो भनेदेखि चाहिँ एजुकेसनभन्दा पछाडि सस्तो सेयर भनेर चाहिँ तपाईँहरूलाई देखाइएको छ। तपाईँहरूले सस्तो सेयरमा चाहिँ एक क्लिक गर्नु पर्यो। यदि तपाईँहरूलाई सस्तो सेयरको फिचरहरूको बारेमा जानकारी छैन भने तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ, यो सबै कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ तपाईँहरूले। र सस्तो सेयरमा चाहिँ हामीले एकदमै सस्तो मूल्यमा चाहिँ के गर्न सकिन्छ त धेरै कुराहरूको चाहिँ उपभोग गर्न सकिन्छ। अर्थात् तपाईँहरूले विभिन्न डाटाहरू, तपाईँहरूलाई आवश्यक पर्ने कुनै पनि कम्पनीको एनालाइसिस भयो, दुई कम्पनी एक आपसमा तुलना गरेर हेर्नु पर्यो, कुन कम्पनी खरिद गर्ने बेला भएको छ, कुन कम्पनी बिक्री गर्ने बेला भएको छ, कस्तो अवस्थामा मार्केटमा इन्ट्री गर्ने, कस्ता कम्पनीमा हामीले इन्ट्री गरेर सर्ट टर्ममा राम्रो प्रफिट लिन सकिन्छ भन्ने कुरा जान्नको लागि चाहिँ तपाईँहरूले यो चाहिँ लिनुपर्ने हुन्छ है त। यसको लागि तपाईँहरूलाई त्यस्तो धेरै पैसा लाग्दैन। अहिले धेरै डिस्काउन्टमा चाहिँ यसले हामीलाई उपलब्ध गराएको छ भनेपछि हामीले मौकाको फाइदा चाहिँ उठाउन सकिन्छ। सुरुमा ट्राई गर्नको लागि तपाईँले सस्तो सेयर लिँदा पनि हुन्छ अथवा सस्तो सेयर इलाइट 30% डिस्काउन्टमा लिन पनि सक्नुहुन्छ है त। यदि तपाईँहरूले चाहिँ मान्नुहुन्छ भने इलाइट लिनुभयो भनेदेखि चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो, किनकि त्यसमा तपाईँहरूले के कुराको बारेमा जानकारी पाउन सक्नुहुन्छ भने फुल फिचर्स हुने नै भइहाल्यो, विकली न्युजलेटर पाउन सक्नुहुने भयो अनि त्यसैगरी मोडल पोर्टफोलियोजहरू पनि तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा 3 महिनाको 21 चाहिँ तपाईँहरूले यसमा ट्राई गर्दा पनि हुन्छ। नेप्सेको अवस्थाको बारेमा चाहिँ यहाँनिर जानकारी गराइएको छ। यो प्रत्येक दिन नेप्से जुन दिन कारोबार हुन्छ त्यो दिनको फरक डाटा चाहिँ रहने गर्दछ। नेप्से 2070.41 को बिन्दुमा रहेको छ मैले भिडियो तयार गर्दाको दिन, अनि त्यस पछाडि चाहिँ त्यो दिनको टर्नओभर हेर्ने हो भने 1 अर्ब 68 करोड हाराहारीको देखिएको छ। अनि हामीले चाहिँ बढ्ने कम्पनीहरू 11% देख्न सकिन्छ भने न्युट्रल रहनेहरू 1.70% अनि घट्ने कम्पनीहरू चाहिँ हामीले
86.81% चाहिँ रहेको यहाँबाट चाहिँ देख्न सकिन्छ। अनि त्यसको साइडमा ब्यारोमिटर देखाइएको छ जसमा चाहिँ हामीले 52 विकको हाई र लोमा चाहिँ कति % स्टकहरू रहेका छन् त भन्ने विषयको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। अहिले 9.17% 52 विकको हाईमा चलिरहेका छन् अनि त्यसैगरी 40.83 कम्पनीहरू चाहिँ 52 विकको लोमा चलिरहेका छन्। अनि त्यस पछाडि चाहिँ हामीले त्यसको साइडमा मार्केटको अहिलेको सेन्टिमेन्ट के कस्तो रहेको छ भन्ने कुराको बारेमा इन्फर्मेसन पाउन सकिन्छ 50 SMA र त्यसैगरी 200 SMA को आधारमा चाहिँ। अनि त्यसको साइडमा चाहिँ हामीले डिफेन्सिभ सेक्टर भनेर देख्न सकिन्छ जसमा नन लाइफ इन्सुरेन्स भयो, कमर्सियल बैंक भयो अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ भनेर चाहिँ तीनवटा सेक्टरको बारेमा देखाइएको छ। यदि मार्केट बढ्दो क्रममा रहेको हुन्थ्यो भने लिडिङ सेक्टर भनेर चाहिँ देखाइने गरिन्थ्यो। र त्यसको तलतिरपट्टि हामी जाने हो भने नेप्सेको तपाईहरुले चार्ट देख्न सक्नुहुन्छ। चार्ट भन्दा पनि नेप्से कुन अवस्थामा रहेको छ अनि नेप्सेको विगत लगायतका कुराहरू चाहिँ तपाईहरुले यहाँबाट पनि यसरी हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईहरुले प्रत्येक सेक्टरको छुट्टा छुट्टै पनि हेर्न चाहिँ सक्नुहुन्छ। जस्तो कि कमर्सियल बैंकको यो भयो अनि त्यसैगरी कर्पोरेट डिबेन्चर अनि डेभलपमेन्ट बैंकको यो भयो अनि यसरी चाहिँ छुट्टा छुट्टै पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र अनि क्रेडिट टु डिपोजिट रेशियोको अवस्थाको बारेमा पनि तपाईहरुले यहीँबाट जानकारी चाहिँ पाउन सक्नुहुन्छ। भने त्यसको साइडमा गइसकेपछि हामीले सेक्टर पीई एन्ड पीबी रेशियोको बारेमा चाहिँ इन्फर्मेसन पाउन सकिन्छ। माइक्रो फाइनेन्समा तपाईहरुले पीबी रेशियो 6 देख्न सक्नुहुन्छ, पी रेशियो 45 देख्न सक्नुहुन्छ भने डिभिडेन्ड यिल्ड पनि तपाईहरुले 2% चाहिँ देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुलाई चाहिँ अब इन्भेस्टमेन्ट सेक्टरको हेर्न मन पर्यो भने इन्भेस्टमेन्ट जहाँ हाम्रो निफ्रा सूचीकृत रहेको छ जुन सेक्टरमा त्यसको पीई रेशियो चाहिँ कति रहेको छ त 68 रहेको छ भने पीबी 4 रहेको छ। डिभिडेन्ड यिल्ड चाहिँ हामीले 1% रहेको देख्न सकिन्छ भने बैंकिङको चाहिँ पीबी रेशियो 2, पी रेशियो 14 अनि डिभिडेन्ड यिल्ड चाहिँ 4% चाहिँ देख्न सकिन्छ। है त यसरी चाहिँ तपाईहरुले कुन सेक्टर सस्तो छ कुन सेक्टर महँगो छ भन्ने कुराको बारेमा पनि सहजै जानकारी चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ। र अनि त्यसैगरी तपाईहरुले चाहिँ त्यसको केही तल आउनु भयो भने चाहिँ प्रत्येक दिनको मार्केटको आधारमा चाहिँ धेरै घट्ने कम्पनीहरू अनि धेरै बढ्ने कम्पनीहरू भनेर चाहिँ तपाईहरुले चाहिँ यहाँनेर एउटा लिस्ट पाउन सक्नुहुन्छ। यो बढ्ने कम्पनीहरू एकातिरको साइडमा राखिएको छ, त्यसमा पनि भ्यालु ग्रोथ, मोमेन्टम, हाई क्याप, मिड क्याप र स्मल क्याप गराइएको छ। अनि त्यसको साइडमा चाहिँ तपाईहरुले घट्ने कम्पनीहरूको लिस्ट पाउन सक्नुहुन्छ जसमा चाहिँ भ्यालु ग्रोथ, मोमेन्टम, हाई क्याप, मिड क्याप र स्मल क्यापमा चाहिँ कुन कुन कम्पनी घटे त भनेर तपाईहरुले चाहिँ त्यहाँबाट इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसको थोरै तलतिर आइयो भनेदेखि चाहिँ हामीले सेक्टर अर्निङ भनेर चाहिँ देख्न सकिन्छ जसमा नेप्सेमा सूचीकृत भएका कम्पनीहरू फरक फरक समूहमा रहेका छन्, फरक फरक सेक्टरमा रहेका छन्। ती प्रत्येक सेक्टरको अर्निङको बारेमा चाहिँ तपाईहरुलाई यहाँनेर जानकारी गराइएको हुन्छ। है त त्यो प्रत्येक क्वार्टरको चाहिँ इन्फर्मेसन यहाँनेर दिइएको हुन्छ। जस्तो कि माइक्रो फाइनेन्स सेक्टरको चाहिँ मैले अहिले हेरिरहेको छु भने त्यसको प्रिभियस 78-79 को क्वार्टर 2 र अनि अहिलेको चाहिँ 79-80 को क्वार्टर 2 को चाहिँ तपाईहरुले अर्निङ्स देख्न सक्नुहुन्छ माथि। है त यो लिस्ट तपाईहरुले देख्न सक्नुहुन्छ। है त अनि त्यसैगरी कमर्सियल बैंकको भयो। यसरी प्रत्येक सेक्टरको अर्निङको बारेमा पनि तपाईहरुले चाहिँ इन्फर्मेसन यहाँबाट सजिलै चाहिँ लिन सक्नुहुनेछ। अनि त्यसैगरी नम्बर अफ स्टक इन पीई रेशियो रेन्ज भनेर देखाइएको छ। यसमा चाहिँ मलाई एकदमै मन परेको कुरा के भने जस्तो कि कमर्सियल बैंक, डेभलपमेन्ट बैंक, फाइनान्स, होटल एन्ड टुरिज्म, हाइड्रो पावर भनेर प्रत्येक सेक्टरको चाहिँ छुट्टा छुट्टै दिएको छ। त्यसमा पनि पीई रेशियो 0 देखि 15 मा हुने स्टकहरू कुन कुन छन् त प्रत्येक सेक्टरमा भन्दा चाहिँ हामीले एउटा ट्रेडिङमा एउटा कम्पनी देख्न सकिन्छ बीबीसी, अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 3वटा कम्पनी देख्न सकिन्छ, अनि 11वटा कम्पनी चाहिँ हामीले 0 देखि 15 पीई रेशियो हुने रेन्जमा चाहिँ हामीले 11वटा चाहिँ कमर्सियल बैंक देख्न सकिन्छ। है त तपाईले 11 मा क्लिक गर्नुभयो भने यो लिस्ट चाहिँ तपाईहरुलाई सर्लक्कै अगाडिपट्टि चाहिँ देखाइदिन्छ। यसले यो भनेको चाहिँ एकदमै राम्रो कुरा हो, राम्रो पक्ष हो यसको। अनि त्यसैगरी 15 देखि 30 को रेन्जमा चाहिँ कुन कुन छन् भनेर हामीले खोजिरहनु परेन, यहाँबाट सहजै हेर्न सकिने भयो। अनि त्यसपछाडि चाहिँ 30 देखि 50 को रेन्जमा चाहिँ एडीबीएल रहेको छ भने तपाईले अन्यमा चाहिँ देख्न सक्नुहुन्न। डेभलपमेन्ट बैंकको पनि यसरी नै हेर्न सक्नुहुन्छ। यो पी रेशियो भनेको चाहिँ प्रत्येक दिनको बजारको घटबढ अथवा कम्पनीको मार्केट प्राइसको घटबढसँग चाहिँ फरक फरक हुने गर्दछ। त्यसकारणले गर्दा चाहिँ डाटा प्रत्येक दिन एउटै चाहिँ हुँदैन। है त प्रत्येक दिनको फरक फरक डाटा चाहिँ रहने गर्दछ। अनि नम्बर अफ स्टक इन पीबी रेशियो रेन्ज भनेर चाहिँ तपाईहरुले साइडमा पनि देख्न सक्नुहुन्छ। जस्तो कि 0 देखि 1 मा कमर्सियल बैंकमा कुनै पनि छैन,
तर म्यानुफ्याक्चरमा चाहिँ तपाईहरुले चाहिँ दुईवटा स्टकहरु देख्न सक्नुहुन्छ, बीएनएल र एनएलओ। अनि त्यसैगरी हामीले चाहिँ अन्य कुराहरुमा हेर्ने भने कमर्सियल बैंकमा 1 देखि 2 को बीचमा चाहिँ पीबी हुनेहरुमा चाहिँ 14 कमर्सियल बैंकलाई चाहिँ देख्न सकिन्छ। यसरी चाहिँ तपाईहरुले पीबी रेन्जमा चाहिँ कुन रेन्जमा कुन कम्पनीहरु रहेका छन्, कुन सेक्टरका कम्पनीहरु धेरै कुन रेन्जमा चलिरहेका छन् भन्ने कुराको बारेमा पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ। अनि पीई रेशियो र पीबी रेशियोको आधारमा चाहिँ तपाईहरुले कम्पनी महँगो छ कि सस्तो छ, हैन कम्पनीको अर्निङ पर शेयरको आधारमा चाहिँ कम्पनी कुन रेन्जमा चलिरहेको छ, हैन यसलाई चाहिँ खरिद गर्दा के कस्तो होला भन्ने कुराको बारेमा एउटा डिसिजन गराउनको लागि चाहिँ यो दुईवटा कुराहरुले पनि तपाईहरुलाई एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने गर्दछ। त्यसकारणले गर्दा यो दुईवटा महत्त्वपूर्ण कुराहरु पनि तपाईहरुले चाहिँ यहीँनेर पाउन सक्नुहुन्छ। अनि त्यसैगरी नम्बर अफ स्टक इन प्राइस रेन्ज भनेको छ प्राइस रेन्जमा पनि तपाईहरुलाई चाहिँ मानौ मलाई 100 देखि 200 सम्म 300 सम्म रेन्जको चाहिँ कम्पनीहरु चाहियो कमर्सियल बैंकबाट भनेर चाहिँ तपाईहरुले खोज्नु पर्यो भने त्यसको लागि तपाईहरुले त्यो नेप्सेको वेबसाइटमा गएर हेर्न जरुरी भएन। तपाईहरु यहाँ आएर चाहिँ कमर्सियल बैंकमा 100 देखि 300 सम्म रेन्जमा चलेका कम्पनीहरु कुन हुन् भनेर चाहिँ तपाईहरुले यहाँ आएर 20 मा चाहिँ 20 वटा कम्पनीहरु त्यो रेन्जमा छन्, तीमध्ये कुन कम्पनी रहेछन् त तपाईहरुले पीसीबीएल, सीजेटबीआईएल लगायतका लिस्ट नै पाउन सक्नुहुने भयो नि। यो भनेको चाहिँ 100 देखि 300 को रेन्जमा चल्ने कमर्सियल बैंकहरु हुन् है त। अनि त्यसैगरी 300 देखि 500 मा दुईवटा कमर्सियल बैंकको चाहिँ मूल्य पाइएको छ अहिले। अनि त्यसपछि चाहिँ हामी लगभग 500 देखि 1000 को रेन्जमा चाहिँ हामीले 4 वटा कमर्सियल बैंकहरुलाई चाहिँ देख्न सकिन्छ है त। अनि डेभलपमेन्ट बैंकमा 100 देखि 300 को रेन्जमा 5 वटा, 300 देखि 500 को रेन्जमा चाहिँ 11 वटा। यसरी चाहिँ प्रत्येक सेक्टरका कम्पनीहरु कुन रेन्जमा छन् भन्ने कुराको बारेमा इन्फर्मेसन चाहिँ तपाईहरुले यहाँबाट पाउन सक्नुहुन्छ। अनि तपाईहरुलाई कुन रेन्जको कम्पनी चाहिएको, कुन सेक्टरको कम्पनी चाहिएको त्यो सहजैसँग तपाईहरुले चाहिँ यहाँबाट खोज्न सक्नुहुन्छ। अनि नम्बर अफ स्टक इन डिभिडेन्ड यील्ड रेन्ज भनेको छ डिभिडेन्ड यील्डको आधारमा चाहिँ तपाईहरुलाई कम्पनी चुज गर्न मन पर्यो भने तपाईहरुले यहाँ आएर त्यसरी नै कम्पनी चाहिँ छान्न सक्नुहुन्छ है त। अनि त्यसैगरी पर्सेन्टेज अफ स्टक एबभ मुभिङ एभरेज भनेको छ मुभिङ एभरेजको आधारमा तपाईहरुलाई कुनै पनि सेक्टरका स्टकहरु चाहिँ रोज्नु पर्यो भने तपाईहरुले चाहिँ 10 एसएमए, 20 एसएमए, 50 एसएमए को आधारमा चाहिँ यहाँबाट स्टकहरु चाहिँ चुज गर्न सक्नुहुन्छ। यो पनि माथिको जसरी नै तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ त्यसमा कुन स्टकहरु परेका छन् भनेर चाहिँ तपाईहरुले यसरी लिस्ट नै पाउन सक्नुहुन्छ, जुन हामीले चाहिँ सहजैसँग हामीलाई कम्पनी चुज गर्नको लागि एकदमै राम्रो अथवा उत्तम विकल्प चाहिँ यो रहनेछ। अनि त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईहरुले के पाउन सक्नुहुन्छ भने यो लिइसकेपछि न्यूजलेटर पाउन सक्नुहुन्छ। होमको तलतिरपट्टि न्यूजलेटर रहेको हुन्छ, प्रत्येक हप्तामा चाहिँ एउटा न्यूजलेटर आएको हुन्छ। मैले देशको आर्थिक अवस्थादेखि लिएर नेप्सेको टेक्निकल अनि त्यसैगरी नेप्सेको अवस्था, आगामी यात्रा, प्रत्येक सेक्टरको चाहिँ अवस्थाको बारेमा चाहिँ इन्फर्मेसन तपाईहरुले पाउन सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरु देखाउन मैले सकिन किनकि भिडियो धेरै नै लामो हुनेछ। तपाईहरुले चाहिँ यसरी त्यो कुराहरुको बारेमा चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ, जस्तो कि मार्केटको चाहिँ सिनारियो कसरी मार्केट चल्ने गर्छ भन्ने कुराको बारेमा, एकुमुलेसन, मार्कअप अनि डिस्ट्रिब्युसन, मार्कडाउन लगायतका चाहिँ चरणहरुको बारेमा पनि यहाँनेर केही देखाइएको छ हैन। अनि त्यसैगरी रेजिस्टेन्स सपोर्टको एरिया भइहाल्यो। अनि त्यसपछि चाहिँ तपाईहरुले प्रत्येक सेक्टरका प्रत्येक कम्पनीहरुको अहिलेको अवस्था के कस्तो चलिरहेको छ, यो हप्ता कस्तो चलिरहेको छ, आगामी हप्ता चाहिँ कस्तो किसिमको रहन सक्ने सम्भावना देखिएको छ भन्ने कुराको बारेमा पनि तपाईहरु चाहिँ प्रत्येक सेक्टरको चाहिँ यहाँबाट इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। मार्केटबाट एउटा प्रफिट लिनको लागि अथवा तपाईले चाहिँ मार्केटमा केही जान्नु भएको छैन भने पनि धेरै सहयोग चाहिँ तपाईहरुलाई यहाँबाट मिल्नेछ। र अनि त्यसैगरी प्रत्येक सेक्टरको टेक्निकल अवस्था कस्तो रहेको छ अनि कस्तो किसिमको सम्भावना रहेको छ भन्ने कुराको बारेमा पनि तपाईहरुले यहाँबाट चाहिँ यसरी न्यूजलेटर मार्फत पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ, जुन कुराले तपाईहरुलाई चाहिँ शेयर मार्केटमा केही अगाडिसम्म चाहिँ धकेल्नको लागि अथवा केही सक्षम बनाउनको लागि चाहिँ पक्कै पनि सकारात्मक किसिमको चाहिँ भूमिका खेल्नेछ। र त्यसैगरी हामी त्यसको तलतिरपट्टि न्यूजलेटरलाई छोडौं। अब तपाईहरुले चाहिँ न्यूजलेटरमा आफै पनि अब भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। केही कुराहरु चाहिँ हेर्न मन छ भने तर तपाईहरुले चाहिँ आफै नै लिनुभयो भनेदेखि चाहिँ तपाईले मज्जाले आफूलाई फुर्सद भएको समयमा जुनसुकै समय पनि पढ्न चाहिँ सक्नुहुने भयो। अनि त्यसैगरी हामीले चाहिँ स्टक एनालाइसिसमा गइसकेपछि यो फिचर भनेको एकदमै महत्त्वपूर्ण फिचर हो। यसको जति पनि कुराहरु रहेको छ यो फिचरमा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त स्टक एनालाइसिस तपाईसँग कुनै एउटा कम्पनीको शेयर छ अथवा कुनै एउटा कम्पनीको शेयर तपाईहरुलाई चाहिँ खरिद गर्न मन छ तर त्यसको वित्तीय अवस्था कस्तो रहेको छ,
त्यसको पछिल्लो समयको हामीले चाहिँ वित्तीय अवस्थाको आधारमा कतिसम्मको मूल्यमा खरिद गर्दा उपयुक्त हुन्छ, त्यो सम्पूर्ण कुराको बारेमा जानकारी चाहिँ हामीले यो स्टक एनालाइसिस फिचरबाट चाहिँ पाउन सकिन्छ, जसमा तपाईँले नेप्सीमा सूचीकृत भएका सबै कम्पनीको बारेमा चाहिँ जानकारी लिन चाहिँ सक्नुहुन्छ। जस्तो कि यहाँनिर एडिबिएलको अलरेडी देखाइएको छ, किनकि एबाट आउने भएको हुनाले चाहिँ सुरुमै देखाइन्छ यसमा। मैले तपाईँहरूलाई चाहिँ नबिल ब्याङ्कको बारेमा चाहिँ यहाँबाट देखाउन चाहेँ। नबिल ब्याङ्क सेक्टर कमर्सियल ब्याङ्क हो अनि यसको सेयर मूल्य 670.2 रहेको छ अहिले, हैन। अनि त्यो दिन चाहिँ 0.64% मूल्यमा गिरावट भयो अनि भोल्युम चाहिँ यसको 57,195 किताको चाहिँ भोल्युम कारोबार चाहिँ भएको थियो। मार्केट क्यापिटलाइजेसन अनि त्यसै गरी तपाईँले चाहिँ यसको सेयर किता कति रहेको छ, चुक्ता पुँजी कति रहेको छ भन्ने कुरा तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। 27 अर्बभन्दा बढीको कम्पनी रहेको छ, हैन। यसको चाहिँ प्राइस कस्तो कस्तो रेन्जमा चल्यो भन्ने कुराको बारेमा तपाईँहरूले इन्फर्मेसन यहाँबाट पाउन सक्नुहुन्छ। यो चाहिँ यसको प्राइस एडजस्ट भइसके पछाडि यो बोनस सेयर पछाडि, हैन। अनि त्यस पछाडि चाहिँ हामीले यसको चाहिँ के हेर्न सकिन्छ भने यसको मोमेन्टम हेर्न सकिन्छ, भ्यालु हेर्न सकिन्छ, ग्रोथ अनि साइज लगायतका कुराहरू चाहिँ हामीले बेसिक कुराहरू यहाँबाट हेर्न सकिन्छ कम्पनीको। अनि अब त्यस पछाडि चाहिँ हामी कम्पनीको फाइनेन्सियलमा जाने हो भने कम्पनीको ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ तपाईँहरूले, डिटेलमा दिइएको छ तपाईँहरूलाई। इन्कम स्टेटमेन्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस पछाडि रेगुलारिटी एन्ड अदर मेट्रिक्स हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले कम्पनीको क्वार्टरली रिपोर्ट हेर्न सक्नुहुन्छ। क्वार्टरली रिपोर्ट चाहिँ तपाईँहरूलाई लगभग 4-5 क्वार्टरको चाहिँ यहाँनिर देखाइएको छ। जस्तो कि 2078-79 को क्वार्टर 2 देखि 2079-80 को क्वार्टर 2 सम्मको चाहिँ क्वार्टरली रिपोर्ट चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ, जसमा तपाईँहरूले 46.28% चाहिँ के भएको पाउनुभयो त पुँजी वृद्धि भएको पाउनुभयो। अनि रिटेन्ड अर्निङ, रिजर्भ लगायतका कुराहरू चाहिँ तपाईँहरूले सबै यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ। अनि कम्पनीको अर्निङ पर सेयर अनि कम्पनीको बुक भ्यालु कस्तो थियो, अहिले कस्तो चलिरहेको छ, सम्पूर्ण कुराको बारेमा चाहिँ इन्फर्मेसन यहाँबाट लिन सक्नुहुनेछ। अनि त्यसै गरी अब ग्रोथ, कम्पनीको ग्रोथ कस्तो भयो, रेसियो कस्तो छ अनि कम्प्यारिजन गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, लगायत अन्य सबै कुराहरूको बारेमा। अनि कम्पनीले डिभिडेन्ड कस्तो दियो, अनि कम्पनीको रिटर्न तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। कुन कुन आर्थिक वर्षमा कस्तो किसिमको डिभिडेन्ड कम्पनीले लगानीकर्ताहरूलाई वितरण गर्यो, यो सम्पूर्ण कुराको बारेमा इन्फर्मेसन चाहिँ तपाईँहरूले यहाँबाट स्टक एनालाइसिसबाट चाहिँ पाउन सक्नुहुन्छ। अनि ग्राफ भयो र कर्पोरेट एक्सनमा चाहिँ तपाईँहरूले नबिल ब्याङ्कसँग सम्बन्धित न्युजहरू पनि देख्न सक्नुहुन्छ। अब एडभान्स स्क्यानरमा गइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ कस्तो किसिमका कम्पनीहरू चाहिएको छ, तपाईँहरूलाई सर्ट टर्मको लागि कम्पनी चाहिएको हो कि अथवा तपाईँले चाहिँ लङ टर्मको लागि वित्तीय अवस्था उत्कृष्ट भएका कम्पनीहरू खोजिरहनु भएको छ कि अथवा मिड टर्मको लागि जान चाहनु भएको छ कि एमएसडी कुन एरियातिर भएको कम्पनी चाहिएको छ, आरएसआई कुन लेभलमा भएको कम्पनी चाहिएको छ, इपिएस कुन रेन्जमा चलेको कम्पनी चाहिएको छ, बुक भ्यालु कस्तो भएको कम्पनी चाहिएको छ, त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईँहरूले यहाँबाट तपाईँहरूको लागि एउटा उत्कृष्ट ट्रेडिङको लागि, लङ टर्मको लागि अनि त्यसै गरी मिड टर्मको लागि चाहिँ उत्कृष्ट कम्पनीहरू छनौट गर्न यसले चाहिँ तपाईँहरूलाई सघाउने काम गर्छ। जस्तो कि तपाईँहरूले आरएसआईको लेभल अनुसार चाहिँ तपाईँहरूले हेर्न मन पर्यो भने, जस्तो कि तपाईँहरूलाई 10 देखि 65 सम्मको आरएसआई भएको कम्पनीहरू चाहियो भने तपाईँले चाहिँ के गर्न सक्नुहुने भयो त तलपट्टि पाउन सक्नुहुने भयो। अब तपाईँलाई चाहिँ आरएसआईको लेभल 50 देखि 60 सम्मको रेन्जका कम्पनीहरू चाहियो भने के भयो त स्टक लिस्ट चाहिँ हाम्रो अझै छोटिँदै जान्छ, कम्पनीहरू चाहिँ आफै अझै घट्दै जान्छन् है त। अब यसमा तपाईँले चाहिँ के गर्न सक्नुहुने भयो, एमएसडी त सायद अहिले अपमा कमै कम्पनीको होला, त्यही पनि मैले अपमै लगाएँ। एमएसडी अपमा भएका कम्पनीहरू चाहिँ यति नै रहेछन् जम्मा है त, लगभग 6-7 वटा कम्पनी मात्रै रहेका छन्। अनि यसमा चाहिँ तपाईँहरूलाई अब ठिक छ यो एमएसडीमा तपाईँहरूले यही राख्नुहोस् अनि आरएसआईको लेभलमा तपाईँहरूले मानौ 20 राखिदिनुहोस्। तपाईँहरूलाई इपिएस राम्रो भएको कम्पनी चाहियो है त, इपिएस तपाईँहरूलाई चाहिँ एबोभ 30 भएको स्टक चाहियो भने तपाईँहरूले यसरी चाहिँ इपिएस धेरै भएका स्टकहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, इपिएस धेरै हुने कम्पनीहरू चाहिँ यिनी हुन्। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई इपिएस पनि भयो अनि तपाईँले चाहिँ इपिएस पछाडि बुक भ्यालु पनि तपाईँहरूलाई चाहिँ लगभग 300 भन्दा माथि भएको कम्पनी छान्नु पर्यो भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यति लिस्ट चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ।
साइडमा बुक भ्यालु पनि देखाइएको हुन्छ। बीबीसीको 1714 देखाइएको छ, भिएनटीको 3000 रहेको छ, जाल्पा 346 रहेको छ, अनि त्यसै गरी एनटीसीको 540 चाहिँ बुक भ्यालु रहेको छ भने आरबीसीएलको पनि 2510 र एसएचएलबीको 306 चाहिँ बुक भ्यालु रहेको छ है त। यसरी चाहिँ तपाईँलाई कस्तो किसिमको स्टक चाहिएको छ त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ। यहाँनिर धेरै फिचरहरू देखाइएका छन्, मैले 2-3 वटा चाहिँ तपाईँहरूलाई प्रयोग गरेर पनि देखाएँ। र अनि त्यस पछाडि चाहिँ तपाईँहरू चार्ट प्याटर्न स्क्यानमा जानुभयो भनेदेखि चाहिँ यहाँ चार्टको आधारमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त स्टकहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तो कि बुलिस च्यानलमा भएका स्टकहरू कुन कुन छन्, अनि बियरिस च्यानलमा डबल टप डबल बटम कुन कुन स्टक छन् त भन्ने कुराको बारेमा तपाईँहरूले यहाँनिर आफै नै पाउन सक्नुहुन्छ। यहाँनिर धेरै दुःख गर्नु पर्दैन। अनि त्यस पछाडि चाहिँ हामी स्टक कम्प्यारिजनमा गइसकेपछि एडभान्स कम्प्यारिजन भयो, ग्रोथ कम्पेयर भयो, अनि त्यसै गरी फाइनेन्सियल भयो, अनि कस्टम कम्पेयर भनेको छ, प्राइस रेसियो कम्पेयर भनेको छ, अनि चार्ट कम्पेयर पनि भनेको छ। यो फिचरहरू चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ आफै नै। अब म तपाईँहरूको लागि चाहिँ एउटा मुख्य फिचर र यही चार्टको लागि हामीले कतिपय वेबसाइटहरूमा 2000 देखि लिएर 5-7 हजारसम्म तिर्नुपर्ने हुन्छ, तर हामीले यसमा भने यो चार्ट चाहिँ फ्रीमै हेर्न सकिन्छ है त। तपाईँले केही कुराहरू फ्रीमै हेर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरूले अब यताबाट चाहिँ विभिन्न इन्डिकेटरहरूको प्रयोग चाहिँ फ्रीमा गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले कुनै पनि पैसा तिर्नु पर्दैन, सस्तो सेयर नै लिनु पनि पर्दैन त्यसको लागि। तर तपाईँहरूले चाहिँ अझ राम्रो तरिकाले अझ धेरै इन्डिकेटरहरू प्रयोग गरेर चाहिँ यसलाई युज गर्न चाहनुहुन्छ अथवा तपाईँलाई धेरै कुराको बारेमा इन्फर्मेसन लिन आवश्यक छ भने तपाईँले चाहिँ सस्तो सेयर लिनुभयो भने त्यसबाट थप केही कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तो कि म बी लेखेकोमा गएँ भने फ्रेस ब्रेकआउट दिएका स्टकहरूको बारेमा चाहिँ के गर्न सक्ने भएँ त जानकारी लिन सक्ने भएँ। जस्तो कि यहाँनिर 3 वटा स्टकहरू दिएको छ आरएचजिसिएल, जसको मैले चाहिँ हेर्ने हो भने यो एरियामा चाहिँ रेजिस्टेन्सलाई ब्रेक गरेर माथितिर लागेको छ है त। अनि युएनएल भइहाल्यो, युएनएलले चाहिँ लगभग 18500 मा नै रेजिस्टेन्सलाई ब्रेक गरेर माथितिर लागेको थियो हैन। यसरी चाहिँ तपाईँहरूले स्टकहरू चाहिँ पाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ यसमा क्लिक गर्नुभयो भने सर्ट टर्म प्रोबाबल स्विङ ट्रेडिङको लागि चाहिँ स्टकहरू पाउन सक्नुहुन्छ, जसमा तपाईले 3 मन्थको बेटा पनि दिएको हुन्छ भने डेली भोलाटिलिटी पनि तपाईले चाहिँ साइडमा पाउन सक्नुहुन्छ है त, जसमा धेरै कम्पनीहरु रहेका छन्। अनि तपाईले कुनै एउटा कम्पनी, जस्तो कि तपाईहरुलाई दोर्दीको बारेमा हेर्नु पर्यो भने दोर्दीमा क्लिक गर्नुभयो भने यो अटो जेनेरेट सिस्टम हो हैन, कम्प्युटराइज हुन्छ र यसमा क्लिक गर्नुभयो भने चाहिँ यो एरिया भनेको तपाईहरुको लागि चाहिँ के हुने भयो त, इन्ट्रीको लागि अलिकति सेफ मानिने भयो है त। 294 तिरको एरिया भनेको चाहिँ दोर्दीको लागि इन्ट्री गर्नको लागि त्यस्तो धेरै रिस्क नभएको एरियाको रूपमा चाहिँ यहाँनिर देखिएको छ हामीले है त। यस्तै चाहिँ अन्य कम्पनीको पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यसरी। अब तपाईहरुले चाहिँ यहाँबाट कम्पनी चाहिँ आफैले चुज गर्न सक्नुहुन्छ। साथीहरु, आजको यो भिडियोमा चाहिँ हामी नेप्से अल्फाद्वारा सञ्चालित सस्तो सेयर जसको बारेमा चर्चा गर्यौं, जसको केही महत्त्वपूर्ण फिचरहरूको बारेमा चाहिँ मैले तपाईहरुलाई जानकारी गराउने प्रयास गरेँ। त्यसको धेरै फिचरहरूको बारेमा अझै पनि हामीले छलफल राम्रोसँग गर्न पाएनौं, किनकि त्यसमा धेरै फिचरहरू रहेको छ जसलाई मैले समावेश गरेर तपाईहरुलाई राम्रोसँग बुझाउँदै गएँ भने त्यो सबै फिचरहरूलाई प्रयोग गर्दा लगभग 2-3 घण्टाको एउटा भिडियो नै बन्छ। त्यति फिचर रहेको छ त्यहाँनिर। केही महत्त्वपूर्ण फिचरहरूलाई चाहिँ तपाईहरुको माझमा देखाउने प्रयास पनि गरेँ। कतिपय फिचरको हामीले कसरी प्रयोग गर्ने भनेर पनि हेर्यौं। र यदि तपाईहरुलाई शेयर मार्केटबाट केही गर्छु मैले अथवा मार्केटबाटै मैले केही आम्दानी गर्ने हो, मार्केटबाटै मैले जे गर्छु अब मार्केटबाटै गर्छु, बजारबाट मैले केही राम्रो मुनाफा आर्जन गर्छु भन्ने तपाईहरुलाई लाग्छ, त्यो उद्देश्य बोकेर मार्केटमा आउनु भएको छ भने तपाईहरुले सस्तो शेयरको प्रयोग गर्न सक्नुहुन्छ। सस्तो शेयरको प्रयोग गरेर तपाईहरुले कम्पनीको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ, नेप्सेको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ, कुन कम्पनीको अवस्था कस्तो देखिएको छ, कस्ता कम्पनीमा हामीले सर्ट टर्मको लागि ट्रेड गर्दा राम्रो हुन्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईहरुले यहाँबाट नै इन्फर्मेसन पाउनुहुन्छ। त्यसकारणले गर्दा यदि तपाईहरु मार्केटमा सफल हुनु छ भने पछिल्लो समय हामीले अन्य वेबसाइटहरु पनि पाउन सकिन्छ, तर अन्य वेबसाइट भन्दा चाहिँ तपाईहरुले यहाँबाट चाहिँ धेरै सुविधाहरू एकदमै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। अनि जुन तपाईहरुको लागि चाहिँ एकदमै आवश्यक पनि रहेको छ, तपाईहरु अरूले भनेकै आधारमा शेयर खरिद गर्ने बानी गरिरहनु भएको छ भने अथवा तपाईले चाहिँ शेयरको तालिम लिइरहनु भएको छ अथवा लिने सोच गराउनु भएको छ भने मैले शेयरको तालिम नलिनुस् भन्छु। तपाईले जति पनि कुराहरू आवश्यक हुन्छन् युट्युबमा सर्च गर्नुभयो भने सबै कुराहरू पाउन सक्नुहुन्छ। अहिलेको अवस्थामा हामीले शेयरको तालिम लिने भन्दा पनि यस्तै कुराहरूमा चाहिँ हामीले खर्च गर्ने हो के।
तपाईहरुले अनावश्यक खर्च गर्न आवश्यक छैन। तपाईहरुले शेयरको तालिम लिएर 3000-5000 रुपैयाँ खर्च गर्न आवश्यक छैन। तपाईहरुले त्यो सम्पूर्ण कुराहरु युट्युबमै पाउन सक्नुहुन्छ। तर तपाईहरुले यो कुराहरु भनेको चाहिँ युट्युबमा पाउन सक्नुहुन्न है त। यो कुराहरुको लागि हामीले खर्च गर्नु नै पर्ने हुन्छ, किनकि हामी आफैले यत्रो सम्पूर्ण कुराहरु जस्तो कि कुनै एउटा कम्पनी नै हामीले छनौट गर्नु पर्यो। मानौ हामीले अर्निङ पर शेयर 30 देखि 50 भएको एउटा माइक्रो फाइनान्स कम्पनी हेर्नु पर्यो, जसको पुँजी पनि कम छ हैन, जसको वित्तीय अवस्था पनि राम्रो छ। अनि अहिलेको अवस्थामा त्यसको एमएसिडी पनि हामीले अपमै गएको देख्न सकिन्छ। एमएसिडीमा पनि बुलिश छ। अनि त्यसैगरी आरसीआई को लेभल पनि ठीकठाक लेभलमै रहेको छ। त्यस्तो किसिमको स्टक चाहिँ हामीलाई चुज गर्नु पर्यो भने हामीलाई घण्टौं लाग्छ नि, तर हामीले यसको प्रयोग गरेर 1 मिनेटमा नै थाहा पाउन सकिन्छ। तपाईले ट्रेडको लागि कस्ता कम्पनी सिलेक्ट गर्ने, लङ टर्मको लागि कस्ता कम्पनीमा जाने, बुक भ्यालु राम्रो भएको कम्पनी हामीले कुन देख्न सके, यो सम्पूर्ण कुराको बारेमा जानकारी पाउनको लागि तपाईले चाहिँ यसलाई लिनुपर्ने हुन्छ। त्यस्तो महँगो पनि छैन, तपाईहरुको टाइम पनि बच्छ हैन। तपाईहरुलाई चाहिँ एउटा राम्रो इन्फर्मेसन पनि यहाँबाट प्राप्त हुन्छ, न्यूजलेटर पनि प्राप्त हुन्छ, जसले तपाईहरुलाई चाहिँ देशको अहिलेको अवस्थाको बारेमा पनि जानकारी गराउँछ। त्यो सम्पूर्ण कुरा चाहिँ तपाईहरुले यहाँबाट पाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा अहिलेको अवस्थामा मेरो विचारमा शेयर मार्केटमा लागेका लगानीकर्ताहरूलाई एउटा कुरा मेरो शेयर आवश्यक छ, अति आवश्यक। अर्को कुरो टीएमएस अनि बैंक खाताहरू त भइ नै हाल्यो, तर त्यो पछि अर्को कुनै आवश्यक कुराहरू आउँछ भने सस्तो शेयर, किनकि यहाँ हामीले यति धेरै राम्रो फिचरहरू पाउन सकिन्छ भनेपछि मार्केटमै केही गर्न आँट गर्ने लगानीकर्ताहरूले यो 2000-3000 मा चाहिँ बढी लोभ गर्नु पनि हुँदैन। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त ट्राई गर्न सक्नुहुन्छ। हजुरहरूलाई सस्तो शेयरको सब्स्क्रिप्सन खरिद गर्दै गर्दा कुनै पनि समस्या आयो अथवा तपाईहरुले जान्नु भएन, त्यो सम्बन्धी केही सहायता चाहिन्छ भने तपाईहरुले नेप्सी अल्फाको फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ। यदि नेप्सी अल्फाको फेसबुक पेजमा गएर मेसेज गर्दा पनि तपाईहरुले रिप्लाई पाउनु भएन भने तपाईहरुले चाहिँ हाम्रो फेसबुक पेजमा पनि गएर मेसेज गर्न सक्नुहुन्छ, अथवा मेरो जीमेल आईडीमा पनि तपाईहरुले चाहिँ मेल पठाउन सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ त्यो कुरामा आफ्नो तर्फदेखि सक्दो सहयोग चाहिँ पक्कै पनि गर्ने नै